नमस्कार। कार्यक्रम सेनुरिया भोरक सुरहम श्रृंखलाको उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर आज सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिला में भरुकुवा FM 82.8 मेगाहर्ज, सिरहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकते। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल गेल अहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में रहल विद्यमान असमानता तथा विभेदक खदहा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुँचोनाइ रहल अछि। कार्यक्रम मार्फत सीमान्तकृत समुदायक महिला सबक यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सरसफाई के सम्बन्ध में सचेतना विस्तार करबाक प्रयास कैल जायत। दोसर दिस स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा धैर्य सीमान्तकृत समुदायक महिला सबक पहुँचाब के लेल सेहो एहि कार्यक्रम सँ संचार वकालत कैल जायत। एहि तरहे लैंगिकता के आधार पर महिलाओं पर होबे वाला हरेक तरहक हिंसा सबक न्यायिक उपचार आ हिंसा नियन्त्रण सम्बद्ध सचेतना विकास में सेहो कार्यक्रम सँ संचार वकालत कैल जायत। आजुक कार्यक्रम सेनुरिया भोर में हम सब महिला ऊपर लैंगिकता के आधार पर होए वाला हिंसा के विषय में परिचर्चा करब। आजुक कार्यक्रम सेनुरिया भोर में हम सब प्रदेश नंबर 2 में लैंगिकता के आधार पर होवे वाला महिला सबक हिंसा के संबंध में चर्चा करब। कार्यक्रम के पहिल प्रस्तुति अंतर्गत महिला हिंसा सह बाध्य भेल एक गोटे महिला के अनुभव सुनाब। तहिना समता फाउंडेशन मार्फत निजगढ़ नगरपालिका में महिला न्यूनीकरण के लेल क्रियाशील युवा सद्भावना दूत अरुणा विश्वकर्मा के अपन भोगाई संगहि वह साक्षी बनल घटना सब के किछ विवरण सब सेहो प्रस्तुत करब। एहि तरहे बारा जिला निजगढ़ नगरपालिका के उपमेयर शीला देवी लामिछाने संग बातचीत सेहो प्रस्तुत करब। श्रोताबिन्द, नेपालक हरेक क्षेत्र, वर्ग, जाति आ समुदाय में महिलाओं पर कोनो न कोनो तरहक हिंसा होइत आयल अछि से विभिन्न अध्ययन सब देखबैत अछि। विशेष क घर भीतर होबे वाला हिंसा, यौन दुर्व्यवहार, दहेज, जादू टोना के आरोप आ एसिड आक्रमण जेहन हिंसा सब महिला सबके सह पड़ि रहल अछि। एहि तरहक हिंसा के सबसँ बेसी समस्या दलित समुदाय के महिला सब पर देखल गेल अछि। ओना त कानूनी रूप में वैवाहिक बलात्कार के सेहो अपराध ठहर क 5 वर्ष धरि कैद सजाय होब जका कानूनी व्यवस्था अछि। मुदा महिलाओं पर होबे वाला हिंसा में तुलनात्मक रूप में कोनो कमी नहीं भेल अछि। एहि तरह के हिंसा सब में तुलनात्मक रूप में प्रदेश नंबर 2 के अवस्था सबसँ बेसी गंभीर अछि। आजुक कार्यक्रम के पहिल प्रस्तुति अंतर्गत एहने हिंसा सह बाध्य भेल एक गोटे महिला के अनुभव अहाँ सबक समक्ष राख रहल छी। अहिले म 19 वर्ष पूरा भएर 20 वर्षमा प्रवेश गरेकी छु। अहिलेसम्मको मेरो जीवन यात्रामा मैले धेरै कहाली लाग्दो महिला हिंसाका घटनाहरू सुनेकी देखेकी छु र आफैले पनि भोगेकी पनि छु। मेरो आमाले मलाई सुनाउनु भएको, आफूले भोग्नु भएको भोगाईहरू सुनाउनु भएको छ हैन। पहिले सुनाउनु हुन्थ्यो पहिलेदेखि। मेरो आमालाई चाहिँ आफ्नै ठुली दिदीको सन्तान भएन भनेर सन्तानकै लागि चाहिँ आफ्नै भिनाजुसँग आमाको मन्जुरी बिना चाहिँ विवाह गरिदिनु भएको रहेछ उहाँको घर परिवारले। अनि त्यसपछि आमाले चाहिँ त्यहाँ धेरै हिंसाको सामना गर्नु परेछ। अब आफ्नो मन्जुरी बिना गरेको विवाहमा खुसी हुने त कुरै भएन हैन, कहिले खुसी हुन सक्नु भएन र सधैँ श्रीमानको दबावमा बस्नु पर्ने, अनि आफ्नो खुसीले चाहिँ खान पनि नपाउने, बोल्न पनि नपाउने, हिँड्न पनि नपाउने, अनि उहाँले चाहिँ एकदमै दबावमा राख्नु हुँदो रहेछ। उहाँले भनेको मान्छेसँग मात्रै बोल्न पाउने, बोलेर पनि छोरी मान्छे भएपछि बाहिर हिँड्न पनि नपाउने। मैले नै केही गर्छु लागि आफै पनि केही गर्छु भनेर भन्दाखेरि चाहिँ के पनि
गर्न नदिने खालको स्वभावको हुनुहुँदो रहेछ होइन, त्यसरी दबावमा राख्नु हुँदो रहेछ। अनि त्यसपछि आमाको चाहिँ 2टा छोराहरू पनि जन्मिनु भयो, यानि कि मेरो दाइहरू होइन, अहिले दाइहरू हुनुहुन्छ। अनि त्यसपछि त्यो दबाव चाहिँ सहन नसकेर मेरो आमाले चाहिँ 2वटा छोरा भइसकेपछि आमा अब म एक्लै बस, अब चाहिँ म यो दबाव सहन सक्दिनँ भनेर चाहिँ हिम्मत गरेर चाहिँ एक्लै बस्ने निर्णय गर्नुभएछ। र केही समय अब त्यसरी नै एक्लै बसिरहँदाखेरि चाहिँ अर्को विवाहको प्रस्ताव पनि आयो होइन केही समयपछि। अनि कस्तो प्रस्ताव भने 3जना सन्तान भएको र श्रीमती बितेको पुरुषबाट चाहिँ। अनि त्यस्तो विवाहको प्रस्ताव आइसकेपछि नयाँ जिन्दगीको सुरुवात गर्ने र अब सुन्दर भविष्यको कल्पना गरेर आमाले चाहिँ नयाँ घरबार सुरु गर्नुभएछ। तर त्यसपछि पनि चाहिँ खुसी कहिले पनि खुसी चाहिँ हुन सक्नु भएन, त्यो खुसी चाहिँ कहिले पनि मिलेन छ। त्यसपछि त्यसको 1 वर्षपछि नै मेरो जन्म भयो र मैले बुझ्ने भएदेखि अलिकति थाहा पाएदेखि नै चाहिँ कहिले पनि मेरो आमालाई मैले खुसी देखिनँ। बुवाले सधैँ कुट्ने होइन, गाली गलोज गर्ने, खाना नदिने, खाना लाउनै नदिने, अनि एकदमै धेरै मदिरा सेवन गर्ने, अनि धेरै सुन्नै नसक्ने एकदमै नराम्रा अपशब्दहरू चाहिँ प्रयोग गर्नुहुन्थ्यो। अनि चाहिँ अब मम्मीले ल्याउनु भएको दाइहरूलाई चाहिँ घरमा बस्न पनि नदिने होइन, मम्मीसँग बस्न पनि नदिने र बाहिरै बस्नु भएको रहेछ। दाइहरू पनि अर्काकै घर चाहिँ बसेर त्यसरी दुःख गर्नुभएको रहेछ। अनि पछि म जन्मिसकेपछि पनि मैले अलिकति बुझ्ने भएपछि पनि त्यस्तै नै प्रवृत्ति बुवाको। अनि एकदमै रातिसम्म घर नआउने, राति रक्सी खाएर मदिरा सेवन गरेर आएर पनि एकदमै नराम्रो शब्दहरू प्रयोग गर्ने, अनि सुत्न पनि नदिने होइन, एकदम घाँटी थिचेर मार्न खोज्ने, कति पटक घाँटी च्यापेर मार्न खोजेर चाहिँ हामी घरबाट बाहिर निस्केर पनि बाहिर छिमेकीहरूको घरमा बस्दा पनि त्यहाँ पनि पुगेर चाहिँ त्यहीँनिर कुट्ने पिट्ने गर्नुहुन्थ्यो कि। 6-7 वर्षकी थिएँ त्यति बेला, 6-7 वर्षकी मात्रै थिएँ। मलाई चाहिँ मेरो आफ्नै बुवाको छेउमा बस्न बोल्न चाहिँ एकदम डर लाग्ने। बुवाले मदिरा सेवन गरेको बेला चाहिँ म आफ्नै बुवाबाट पनि असुरक्षित छु कि भन्ने खालको महसुस हुन्थ्यो। अब कुट्ने पिट्ने र शारीरिक पीडा त मैले पनि सही नै गएको, हामी छोराछोरीले पनि होइन, तर पनि यौनिक हिंसा पनि मा पनि पर्ने हो कि अब मदिरा सेवन गरेको बेला भन्ने खालको महसुस चाहिँ मलाई सधैँ हुन्थ्यो। मेरो आमाले चाहिँ एकदम हिम्मत नहारिकन होइन आफ्नो हक र अधिकारको लागि चाहिँ लड्न थाल्नुभयो र प्रहरीलाई भनेर हुन्छ कि होइन, कतै आमा समूहहरू हुन्छन् त्यतातिर गुहारेर हुन्छ कि त्यसो गरेर चाहिँ आफ्नो हक र अधिकारको लागि चाहिँ लड्नुभयो। र त्यसपछि म 8 वर्षको हुँदा चाहिँ बुवाले छोडेर जानुभयो, घर छोडेरै जानुपर्ने अवस्था भयो होइन। गर्दा नभएपछि चाहिँ दुःख धेरै दिनुभयो, अनि दुःख दिइसकेर चाहिँ छोडेर जानुभयो। अनि त्यस पछाडि चाहिँ हामीलाई पनि अलिकति खुसी भएको चाहिँ आभास हुन थाल्यो, अनि खुसीले नै बस्न थाल्यौँ। त्यसपछि अब हुन त घरमा बस्दा पनि हामीलाई खाना लाउन र त्यति सुखले त नराखेको, तर पनि अब चाहिँ त्यो पारिवारिक जिम्मेवारी मेरो काँधमा पर्यो कि भन्ने खालको महसुस त्यति बेला नै मलाई भयो। र त्यति बेलैदेखि चाहिँ मैले पारिवारिक जिम्मेवारी पनि वहन गर्नु पर्यो। र 9 वर्षको उमेरदेखि, म 9 वर्षको हुँदादेखि चाहिँ मैले व्यावसायिक रूपमै जुन चाहिँ अब केही पनि छोड्नु त भएको थिएन, बुवाले सबै सामानहरू बेचेर र केही पनि नराखी जानु भएको थियो। अनि बुवाले चाहिँ लुगा सिलाउने काम गर्नुहुन्थ्यो, अनि मेसिन पनि बेचेर जानुभएको थियो। अनि पछि चाहिँ मेरो आमाले त्यो बेचेकै मेसिन, आफ्नै घरबाट बेचेको मेसिन चाहिँ आमाले किनेर ल्याएर चाहिँ मलाई दिनुभयो। र छोरी अब चाहिँ तिमीले यो काम गर्नुपर्छ है भनेर भनिसकेपछि मैले नै जानी नजानी जसो तसो होइन, त्यति बेलादेखि चाहिँ अब 9 वर्षको उमेरदेखि चाहिँ मेरो अब चाहिँ सङ्घर्षको यात्रा सुरु भयो है भनेर चाहिँ सङ्घर्षकै यात्रा सुरु भयो। अनि 9 वर्षको उमेरदेखि मैले व्यावसायिक रूपमै चाहिँ टेलरिङको काम गर्न थालेँ। नभन्दै त्यो मामिलामा म आफूलाई भाग्यमानी पनि ठान्छु। एकदमै मैले गरेको काम चाहिँ म केही हदसम्म म सफल भए जस्तो पनि लाग्छ। श्रोताबिन्द, सप्तरी जिला के अहि महिला के सह परल पीड़ा आ यातना स स्पष्ट होइत अछि जे नेपालक महिला सबके केहन केहन हिंसा सह पड़ि रहल अछि। तराई मधेश में दहेजक नाम पर महिला सब ऊपर विभिन्न तरहक हिंसा बढ़ि रहल अछि। विवाह पश्चात दहेज नहीं देने आरोप में सेहो महिला सबके हत्या कैल गेल अछि। एही तरह दहेज पर आधारित हिंसा करे वाला के 5 वर्ष धरि कैद आ 50,000 रुपैया जरिवाना कैल जेबाक कानूनी प्रावधान रहला के बादो दहेज पर आधारित हिंसा सबक घटना सब में उल्लेख्य उजूरी नहीं देल गेल देखल गेल अछि।
महिला ऊपर होवेवाला हिंसा की लौक समता फाउंडेशन मार्फत बारा जिला के निजगढ़ नगरपालिका में महिला हिंसा न्यूनीकरण के लिए क्रियाशील युवा सद्भावना दूत अरुणा विश्वकर्मा के हम सब आहा के समुदाय में की केहन महिला हिंसा के घटना सब भोग आ देख पड़ रहल अछि ताहि विषय में पूछने छलहुँ। सुनी हुनक कहब। श्रोताबिन्द, यी छलैत समता फाउंडेशन मार्फत बारा जिला के निजगढ़ नगरपालिका में महिला हिंसा न्यूनीकरण के लेल क्रियाशील युवा सद्भावना दूत अरुणा विश्वकर्मा। अपन सबक सामाजिक संरक्षण में हिंसा आइज अहि के सबसे बेसी समस्या दलित समुदाय के महिला सबके पड़ रहल अछि। ओ सब महिला भेला के कारणे घर भीतर बाहर हिंसा भोग लेल बाध्य अछि। ओहू में तुलनात्मक रूप में प्रदेश नंबर 2 में अहि के मापन उच्च देखल गेल अछि। प्रदेश 2 के 8 जिला में मानव विकास सूचकांक एकदमै कम देखल गेल अछि। गरीबी, अशिक्षा आ जनचेतना के अभाव के कारण अहि ठामक अधिकांश जनता के नियति जका बनि गेल अछि, जाहि के फलस्वरूप जातीय आ लैंगिक विभेद जेहन कुप्रथा आइयो निरंतरता पाइब रहल अछि। एते मात्र नै समाजक शिक्षित आ अगुआ कहल जाय वाला व्यक्ति सबसँ महिला भेला के कारणे ओकरा सब ऊपर विभेद आ दुर्व्यवहार होइत आयल अछि। श्रोताबिन्द, तुलनात्मक रूप में आर्थिक अवस्था कमजोर रहल सीमांतकृत आ विपन्न वर्गक महिला सब बेसी हिंसा सह लेल बाध्य भेल अछि। ओहि समुदायक महिला सबके हिंसा के घटना सबके उच्च संख्या में सामना कर पड़ रहल अछि। पछिला समय तथ्यांकगत रूप में देखला पर कोरोना महामारी शुरू भेला के बाद महिला ऊपर होय वाला हिंसा प्रदेश नंबर 2 में सबसे बेसी अछि। महिला ओहू में दलित महिला के और बेसी कष्टकर अवस्था के सामना कर पड़ रहल अछि। सप्तरी जिला में कार्यरत पत्रकार राजकुमार पासवान आर्थिक तथा सामाजिक पहुँच नै भेला के कारणे दलित महिला ऊपर विभेद आ हिंसा होइत आयल बतबैत छथि। सप्तरी जिल्लामा भन्नुपर्दाखेरि अहिले महिला हिंसा, दलित महिला हिंसाको बारेमा अहिले एकदम नाजुक स्थिति छ। लकडाउनको अवस्थामा अहिले लकडाउन त अहिले भर्खर खुकुलो भएको छ। तथापि तपाईको अहिलेको स्थितिमा घरमा जुन मान्छेहरू मजदुरहरू बाहिरबाट आएर अहिले पनि घरमा बसिरहेछ, काम पनि भेटिरहेको छैन हैन, त्यो अवस्थामा यो त छुट्टै पाटो हो। तर पनि अहिले तपाईको जुन मजदुरहरूको जुन पाउनु पर्ने अवस्था छ, तिनीहरूको तपाईको जुन ठाउँमा खटिरहेछ पारिश्रमिक आधारमा पनि त्यसलाई जुन पाउनु पर्ने हो त्यति चाहिँ पाइरहेको अवस्था छैन। पारिश्रमिक मसँग जोड्न खोजेको, तर चाहिँ अहिले घरमा चलाउने, घरमा चलाउनेदेखि लिएर खर्चा, त्यसको विवाह, त्यसको अब भरण पोषणदेखि लिएर घरेसी समस्यादेखि लिएर तपाईको पूर्ति हुँदैन। त्यसपछि पूर्ति हुँदैन अनि घरमा आफैमा कलह पनि हुन्छ। एउटा पाटो छ, कलह हुँदाखेरि आफैमा महिलाहरूमा, आफै पुरुषमा महिलामा हुन्छ हिंसा। अर्को कुरा, पुरुष दलितमा पनि अब तपाईको मुसर समुदायमा, डोम समुदायमा, दलित समुदायमा प्राय गरिकन तपाईको दलित समुदायमा आउँछ अनि त्यसपछि उसमा हिंसा, रक्सीको खास गरिकन लागु पदार्थ सेवन गरेर आउने अनि त्यसपछि दिनभरि कमाउने अनि साँझमा चाहिँ लागु पदार्थ सेवन गरेर आउने, घरमा चाहिँ अब दिनचर्या गरेर आउने र त्यसमा बाटैमा पनि त्यो रक्सी चाहिँ खाएर आउने, लागु पदार्थ सेवन गरेर आउने। तिनीहरूलाई सबभन्दा बढी त्यो खाएर आउने अनि त्यसपछि घरमा श्रीमतीहरू अहिलेसम्म के कमाएर आएको छ, के दाल चामल ल्याएर आएको छैन, के गर्नुपर्ने, अब 2 दिन कमाउने, 4 दिन खाने, 1 दिन कमाउने, 5 दिन बस्ने हैन। त्यो कारणले पनि तपाईको महिला हिंसा बढी दलित भित्रमा पनि महिलाहरूमा श्रीमानसँग, ससुरासँग महिला हिंसाको करारमा पर्छ। तपाईको घटना घटिसकेपछि गाउँमा समुदायमा के प्र्याक्टिस छ भने अब तपाईको जस्तै म पत्रकारिताको हैसियतले भन्नु पर्दाखेरि र गाउँको
तपाईँको पनि समाजको एउटा हैसियतले भन्नु पर्दाखेरि तपाईँको गाउँमा घटना घट्छ कुनै किसिमको महिला घटना घट्दाखेरि पनि अब तपाईँको कुटपिट भयो, मानव श्रीमान श्रीमतीमा कुटपिट भयो, चेतनाको कारणले कुटपिट भयो र त्यसलाई पनि अब एउटा के अरे इलाका प्रहरीमा भनौँ या प्रहरी चौकीमा भनौँ वा गाउँ समाजमा पञ्चायती गरौँ भन्दाखेरि त्यसले एउटा हुन्छ नि एउटा कसरी हुन्छ या माफी मगाएर हुन्छ कि के गरेर हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको के दबाएर राख्छ भने यो मेरो श्रीमान हो, भोलि पर्सि गाउँ समाजमा या प्रहरी चौकीमा लगेर पञ्चायती गऱ्यो भने फेरि मेरो माथि चाहिँ फेरि पनि हिंसा हुन्छ कि भनेको डरले त्यसमा दबाएर राख्छ क्या कति। अर्को कुरा के छ भने हाम्रो समुदायमा सबभन्दा बढी हाम्रो समुदायमा दलित समुदायमा भन्नु पर्दाखेरि के छ भने सबभन्दा बढी शिक्षामा हामीलाई जोड दिनु पर्यो, किनभने शिक्षामा यदि जोड दिएन भने त्यही खालको यदि संरचना त्यही खालको हाम्रो सन्ततिहरू भयो भने किनभने पढे लेखेको हुँदैन, त्यसपछि तपाईँको आर्थिक विपन्नता त्यस्तै हुन्छ, लागु पदार्थको कुराहरू हुन्छ, गाउँघरमा पिछेको कुरा हुन्छ। त्यही भएर यसमा चाहिँ शिक्षामा सबभन्दा बढी जोड दिनुपर्ने र स्थानीय सरकारले वडा अध्यक्षदेखि लिएर वडा समितिहरूले पनि त्यसमा अलिकता चासो र जुन अधिकार दिएको छ न्यायिक समितिमा त्यो न्यायिक समितिमा पनि चाहिँ त्यो हिसाबले गरेर जति अधिकार दिएको छ त्यो अधिकार प्रयोग गरेर महिलालाई न्यायमा पहुँच दिलाउनु पर्ने मेरो जोर हो र स्थानीय सरकारसम्म पनि मेरो आग्रह हो। श्रोताबिन्द, यी छलैत सप्तरी जिला में कार्यरत पत्रकार राजकुमार पासवान। हम सब सप्तरी जिला के फतेहपुर स्वास्थ्य चौकी के प्रमुख राजकुमार झा के स्वास्थ्य संस्था धैर्य हिंसा पीड़ित महिला सब उपचार के लेल की कतेक संख्या में अवच्छेद कहेका पूछने छलौं। अब यसमा मैले सर्च देख्दाखेरि हैन अरु मेरा हिंसाको बारेमा त खासै त्यति मेलाहरू त आएको छैन, तर यदा कदा कहिले आएपछि प्रायः चाहिँ अनुहारमा चोट भएको महिलाहरू यहाँ उपचारको लागि एकदम न्यू नै छ हैन। त्यस्तो अब बाहिर त होला यहाँ किन फतेहपुरको बेचमै तपाईँको पोलिक्लिनिकहरू 3टा छ हैन एउटा 4 चौकी छ अनि प्राइभेट हैन आफ्नो मेडिकल पसलहरू छ। अब प्रायः स्वास्थ्य संस्थापतिको के छ भने नि हैन 20 लाख मान्छेलाई हैन भन्दा पनि यहाँ एउटा मोडेल हस्पिटल छ हैन पोलिक्लिनिक छ भनौँ न हैन फतेहपुर पोलिक्लिनिक छ। अब सबभन्दा बढी महिलाहरूको उपचारको निकटमा त्यहाँको फ्लो बढी छ, हाम्रो स्वास्थ्य संस्थाको अलिक घट्दो छ हैन। यसमा हेर्दाखेरि अब कतिपय महिलाहरू हैन आफ्नो श्रीमानले अरूसँग लभ गर्छ भन्ने कुराहरू लिएर आउँछ हैन त्यस्ता अवधिहरू दिनुहोस् जुन कि मेरो श्रीमानले लभ गर्न नपाओस् भनेर पनि आउँछ क्या आउँछ आयो पनि अब कतिजना अनुहारमा चोटपटक हामी हेर्छौँ, हेरेपछि त अब नजिकै गएर हैन अब त्यो पोलिक्लिनिकमा गएर हामीले अलिअलि गफ गऱ्यौँ भने उनीहरूलाई पनि नेगेटिभ असर पर्छ कि भनेर हामी त्यहाँ पुगेर सोध्ने काम चाहिँ गरेर। श्रोताबिन्द, यी छलैत सप्तरी जिला फतेहपुर स्वास्थ्य चौकी के प्रमुख राजकुमार झा। महिला भेले के आधार पर मानव अधिकार के उपभोग में कायल जाय वाला विभेद, शारीरिक तथा मानसिक रूप में देल जाय वाला पीड़ा लगायतक कोनो तरहक तरीका से महिला के आत्मसम्मान में पहुंचे वाला सब तरहक आघात महिला हिंसा अछि आ ऐसा संपूर्ण सामाजिक विकासे के समस्या दिस धकेल रहल अछि। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर आज सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धैर सप्तरी जिला में भरुकुवा FM 82.8 मेगाहर्ज, सिरहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकैत छी। बारा जिला निजगढ़ नगरपालिका के उपप्रमुख तथा न्यायिक समिति के प्रमुख शीला देवी लामिछाने संग साथी श्वेता सिन्हा महिला हिंसा के कारण, अवस्था आ ऐ के नियंत्रण के लिए स्थानीय निकाय आ न्यायिक समिति के भूमिका के विषय में बातचीत केने छथि। सुनी हुनका संख्याल गेल बातचीत। महिला हिंसाको हामीले कुरा गरिरहेका छौं आजको श्रृंखलामा। महिलामाथि लैंगिकताका आधारमा हुने विभिन्न हिंसाहरू छन्। तपाईको नगर क्षेत्रभित्र महिलामाथि लैंगिकताका आधारमा अर्थात् महिला भएकै कारणले के कस्ता हिंसाहरू हुने गरेका छन्, यहाँसम्म कस्ता कस्ता घटनाहरू आइपुग्छन् त?
जस्तो महिला हिंसा चाहिँ फरक किसिमको हुन्छ। जस्तो महिला कस्तो खालको महिलालाई चाहिँ कुन हिंसा भन्ने चाहिँ एउटा राजनीतिक रूपमा हुने हिंसाहरू पनि हुन्छन्, घरायसी किसिमको हिंसाहरू पनि हुन्छन्। जस्तो काम गर्दाखेरि जालामा लिने हिंसाहरू पनि, जस्तो पारिश्रमिकमा दिने विभेदहरू पनि हुन्छन्, विभिन्न खालका हुन्छन्। र हाम्रो पालिकामा चाहिँ कतै कतै तर धेरै पहिला भन्दा धेरै नियन्त्रण भएको छ। तर पनि कहिलेकाहीँ कतै कतै महिलाहरूलाई ज्यालाको हिसाबमा महिला भएकै कारणले कम ज्याला दिने कुराहरू, त्यसै गरेर महिला भएकै कारणले कुनै नेतृत्वमा अगाडि जाने कुराहरूमा, विकास निर्माणका कामहरूमा अलिकति पछाडि परेको चाहिँ हामीले देखिन्छ। तर समग्र हिसाबले पनि देखेका छौँ। अनि अहिले हामीले कानुनले नै 33% हरेक ठाउँमा सहभागिता गराउने भन्दै पनि, जस्तो भाइटल पोस्टमा पनि अध्यक्ष महिलाले नेतृत्व गर्ने ठाउँ चाहिँ पाइराखेका छैनन्। आवश्यकता भावना भएपछि 33% राख्नै पर्छ भनेर बाध्यता भइसकेपछि बल्ल अध्यक्ष नभएर कोषाध्यक्ष कुनै एउटा त्यो मध्येको एउटा पोस्ट दिएर गएको हामीले अहिले व्यवहारमा पनि देखिरहेका छौँ। जस्तो महिलामाथि हुने लैङ्गिकताको आधारमा हेर्ने भने दलित महिलाहरू चाहिँ अझ बेसी घरभित्र पनि बाहिर पनि, एउटा एक त महिला त्यसमाथि पनि दलित भएपछि अझै धेरै हिंसामा पर्ने गरेको देखिन्छ। यहाँको नगर क्षेत्रभित्र चाहिँ के छ स्थिति? दलित महिलाहरू दलित र महिला भएको कारण के कस्ता हिंसा भोगिरहेका छन् त? अब यस्तो छ, सामान्य रूपले हेर्दाखेरि चाहिँ पहिलाको भन्दा धेरै कम छ। तर पनि आन्तरिक हिसाबले कहीँ जस्तो विभेद भएको छ। जस्तो महिलाहरूलाई पानी लिन जाने ठाउँमा होइन, यस्तो सामाजिक धारोहरूमा, सामूहिक धारोहरूमा जाँदाखेरि चाहिँ बाहिर भन्न नसके पनि उसलाई अलिकति आफूले पर गरेको जस्तो केही व्यवहारहरू चाहिँ देखिन्छ। तर हिजोको दिनभन्दा कम देखिन्छ। त्यसलाई पनि सुधार्ने कुरामा हामी चाहिँ लागिरहेका छौँ। अझ पनि सबैले स्वीकारेको अवस्था चाहिँ छैन। जस्तो महिला भएकै कारणले उहाँहरूलाई चाहिँ जस्तो मन्दिरमा जाने कुराहरू भयो, सामाजिक धाराहरूमा जाने कुराहरू भयो, त्यस्ता कुराहरूमा चाहिँ अरूसँग जस्तै सहज हुन चाहिँ अलिक सकेन। एउटा दलित महिला संघले के 1 वर्ष अघि मात्रै एउटा अध्ययन गरेको थियो, अनुसन्धान गरेको थियो। त्यसमा चाहिँ के देखायो भने अधिकांश दलित महिला र बालबालिका चाहिँ बलात्कार, कुटपिट लगायतका घटनामा चाहिँ उनीहरूको पढ्नेमा चाहिँ उनीहरूको संख्या धेरै छ के यो। तर त्यो अघि मैले पनि भने होइन, शिक्षा अनि आर्थिक उत्पादन नहुनु के, उहाँहरूसँग आर्थिकमा अब्बल हुनुहुन्न। अनि त्यसमा रोजगारीका कुराहरू जोडिन्छन्, प्रलोभनका कुराहरू जोडिन्छन्, अनि त्यसरी फकाएर फसाइएको देखिन्छ। तर त्यो दलित भन्दा पनि गरिब हुनुको कारणले पनि त्यो भइराखेको छ। सँगसँगै अहिले पनि दलितहरूको स्तर उठाउन नसक्नुमा विभिन्न कारणहरू छन्। जस्तो हिजोदेखिको कारणले चाहिँ अहिलेसम्म त्यो जगडिरहेको छ। कसरी भन्दा पशुपालन गरेर दुध बिक्री गर्न पाउँदैन, ऊ कसरी सक्षम बन्थे त? हिजोदेखि त्यस्ता खालका वर्गहरू चाहिँ गरिब हुँदै आए। तर गरिबीको कारणले उहाँहरू चाहिँ बढी हिंसामा पर्नुभयो कि जात पनि भयो, जात सँगसँगै गरिबीको कारणले चाहिँ त्यो भयो, त्यो वर्ग चाहिँ गरिब भयो। किनकि उसले जस्तो उसले उत्पादन गरेका सामानहरू चाहिँ सबैले सहजसँग नलिदिने, अनि उहाँहरू चाहिँ पहिलेदेखि हामीले गर्न हुँदैन कि भन्ने हिसाबले जाने। त्यसले गर्दाखेरि पनि गरिबी बढी भयो नि हिंसा बढी भयो। अहिलेसम्म हामीले हेरेका छौँ नि त, दलितकै पनि सक्षम परिवारको घरमा हिंसा कम हुन्छ, उसलाई समाजले पनि कम हिंसा गर्छ। तर अलिक गरिब परिवारको घरलाई बढी हिंसा हुन्छ। अहिले त म भन्छु जातको आधारले भन्दा पनि धनी गरिबको आधारले, आर्थिक उत्पादनको आधारले चाहिँ बढी हिंसामा परिराखेको जस्तो चाहिँ मेरो व्यक्तिगत चाहिँ त्यो चाहिँ अनुभव छ मलाई। कारणहरू त यही होला पक्कै पनि उपमेयरज्यू। तर जस्तो अहिले हरेक स्थानीय तहमा चाहिँ न्यायिक समितिको व्यवस्था गरिएको छ। उपमेयरको हिसाबले यहाँ संयोजक पनि हुनुहुन्छ। यहाँको न्यायिक समितिले चाहिँ महिलामाथि लैङ्गिकताका आधारमा हुने हिंसाका घटना, त्यसमाथि पनि दलित महिलामाथि हुने घटनालाई चाहिँ कसरी मतलब समाधान गर्ने गर्दछ? के गरिरहनु भएको छ? जस्तो निजगढ नगरपालिकामा चाहिँ अब त्यस्तो मैले अब समग्र हिसाबले नि भने केही निजगढको पनि छ। निजगढ नगरपालिकामा अब त्यो जात भातकै आधारले चाहिँ अहिलेसम्म त्यो उजुरीहरू परेको छैन। कहीँ हामीले देख्दाखेरि सामान्य रूपले परे पनि कहाँ छ भनेर सुनेर त्यो वडा स्तरमै हामीले मिलाउने पनि गरेका छौँ होइन। त्यस्तो घटनाहरू धेरै आएको छैन। अनि महिला हुनुकै कारणले जस्तो ज्यालाका विभेदहरू यस्तो कुराहरू उजुरीको रूपमा चाहिँ आएको छैनन् न्यायिक समितिमै भनेर। अब न्यायिक समितिमा आउने भनेको अहिलेसम्म हामीले जग्गाका कुराहरू, साथ सिमानाका कुराहरू, अनि श्रीमान श्रीमती घर परिवारका विवादका कुराहरू, त्यस्तो कुराहरू चाहिँ आइराखेको छ। जस्तो यो मुद्दाहरू त आएनन्, पक्कै पनि आएनन्, किनकि दलित महिलाहरूलाई चाहिँ हिंसामा परे पनि त्यति न्यायसम्म पहुँच त्यति सहज छैन। किनकि त्यही समाजमा त्यही छरछिमेकमा नै मिलाउने दबाउने प्रयास धेरै गरिन्छ। पञ्चायतको व्यवस्था अहिले होइन उहिले खारेज भइसके, तर पञ्चायत बसेर पनि त्यस्ता दलित महिलालाई अझै पनि पीडित महिलालाई चाहिँ पीडित नै हुने गरी विभिन्न पञ्चायती गरेर विभिन्न निर्णयहरू गरेर
गरेर उनीहरूको माथि भएको हिंसालाई दबाउने कोसिस गरिएका घटनाहरू थुप्रै छन्। यस्तो निजगढ नगरपालिकामा त्यसरी दबाउने घटना चाहिँ हामीले थाहा पाएको छैनौँ होइन। अब जनप्रतिनिधिसँग सम्म नआएको घटनाहरू छ भने चाहिँ त्यस्तो मलाई थाहा नभए होला होइन। नत्र त्यसरी जनप्रतिनिधि बसेर चाहिँ जस्तो दलित विभेद गरेकै आधारमा जातित्वकै आधारमा त्यसरी मिलाएको केसहरू चाहिँ हामीले देखेका छैनौँ। म भन्छु म त त्यस्तो छ भने तपाईँ मिलाउनेमा नलाग्नु, उजुरी लिएर आउनु। जस्तो न्यायिक समितिमा मात्रै नभएर जिल्ला प्रशासन उजुरी गर्ने सम्बन्धित निकायमा उजुरी लानुपर्छ भनेर पनि विभिन्न सभाहरूमा त्यस्तो भेलाहरूमा पनि बोल्ने गरेको छु। अब त्यो कुरा त हामीले त्यसरी मिलाउन हुँदैन भन्छौँ। अहिले पञ्चायत तपाईँको कुरालाई मैले एकैछिन रोकेँ। तपाईँले जसरी भन्नुभयो न्यायिक समितिमा त्यस्ता किसिमका उजुरी आएका छैनन्, त्यो त कसरी महिलामाथि दलित महिलामाथि हिंसा नै नभएर उजुरी नआएका त पक्कै पनि होइनन्। उनीहरू त्यहाँसम्म पहुँच नभएर नआएका हुन्। महिला र अझ विशेष गरी दलित महिलामाथि हिंसा हुने क्रम रोकिएको छैन, अझै बढ्दो नै छ। यो क्रम हेर्ने हो भने जस्तो अब न्यायिक समितिको पनि तपाईँ संयोजक, त्यसपछि त्यहाँ नगरपालिकाको पनि उपमेयरको हैसियतले अब यस्ता घटनाहरू नदबाइयोस् होइन। धेरै जस्तो चाहिँ जस्तो प्रहरीले नै उजुरी नलिदिने छ, छरछिमेक पनि उच्च अन्य बेलामा चाहिँ छरछिमेक सबै उच्च जातिका अन्य जातिका सबै मिलेर बसे पनि हिंसामा परेको यदि दलित महिला छ भने त्यतिखेर साथ नदिने यी व्यवहारिक कठिनाइहरू छन् के समाजका सामाजिक संरचनाहरूमा देखिएका यी कठिनाइहरू छन्। यस्ता विविध कारणले चाहिँ उसको न्यायमा पहुँच छैन। अब यसलाई मध्यनजर गर्दै तपाईँहरूको आगामी अब विशेष गरी महिलामाथि हुने हिंसा, त्यसमा पनि दलित महिला जो हिंसामा पर्छन् लैङ्गिकताका आधारमा, त्यस्तो महिलाहरू हिंसामा नपरुन्, पीडित अझै पीडित नहुन्, हिंसा न्यूनीकरणका लागि यहाँले के कार्य योजना बनाउनुहुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ? यस्तो कस्तो छ भने अस्ति एउटा दलित महिलाहरूसँगै बसेर पनि एउटा कार्यक्रम गरेको थिएँ मैले। वडा स्तरमा चाहिँ दलित महिला या पुरुष सबैको भेला गरेर उहाँहरूको समस्या के छ त त्यहाँको दलितबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूमा नि त अहिले महिलाको प्रतिनिधित्व दलितको प्रतिनिधित्व भनेर कार्यपालिकामा समेटेर ल्याएको छ। मैले त्यो कार्यपालिकालाई चाहिँ तपाईँहरूले उहाँहरूको आवाज ल्याइदिनु पर्छ। जस्तो बजेटको विषयमा होस्, उहाँको समस्याको विषयमा होस्, यसरी आउनुपर्छ। तपाईँहरूले चाहिँ यो मार्फत जाने भनेर अस्ति एउटा दुईटा वडामा चाहिँ भेला गरिकन पनि हामीले त्यस्ता कुराहरू ल्याएका छौँ। जस्तो आगामी दिनहरूमा चाहिँ प्रत्येक वडामा उहाँहरूलाई भेला गरेर यसरी दबाएर राख्नु हुँदैन। तपाईँहरूको कुरा आउनुपर्छ, सदस्य मार्फत आउनुपर्छ अनि कार्यपालिका मार्फत आउनुपर्छ भन्ने हिसाबले हामीले तयारी गरेर विभिन्न वडाहरूमा भेलाहरू गर्ने पनि कार्यक्रम सेड्युल बनाएर लागिरहेका छौँ। अस्ति पनि एउटा भेलामै हामीले सांसदलाई पनि बोलाएर सुन्दर विश्वकर्मालाई बोलाइकन तपाईँहरूले त्यो युट्युबमा पनि आयो होला, त्यो कार्यक्रम हामीले नै आयोजना गरेर राखेर उहाँहरूको कुराहरू लिने अनि कानुनले चाहिँ यो भन्छ तपाईँ विभेदमा पर्नु हुँदैन, दलितको कानुन यो छ भनेर उहाँहरूलाई कानुनको विषयमा चाहिँ हामीले भनेर जानकारी गराउने एउटा लिस्ट बनाएर उहाँहरूलाई मात्रै चाहिने 5-7वटा बुँदाको लिस्टिङ गरेरै हामीले सबैतिर भन्ने सदस्यहरूलाई भनेर उहाँहरू मार्फत चाहिँ वडामा भेला गरेर त्यसरी जानेर उहाँहरूलाई चाहिँ सचेत गराउने कुराहरूमा चाहिँ हामीले कार्यक्रम बनाएर लागिरहेछौँ। श्रोता, इच्छलैत प्रदेश नंबर 2 बारा जिला के निजगढ़ नगरपालिका की उपमेयर शीला देवी लामिछाने। श्रोताबिंद, हम सब कार्यक्रम सेनुरिया भोरक पिछला श्रृंखला में महिला ऊपर होए वाला घरेलू हिंसा के विषय में किछ प्रश्न सब पूछने छलौं, जाही अंतर्गत घरेलू हिंसा के नियंत्रण के लिए नेपाल में निर्माण कैल गेल ऐन के नाम की अछि कहिक प्रश्न पूछने छलौं, जाही के जवाब अछि घरेलू हिंसा कसूर आ सजाय ऐन 2066। अहिना घरेलू हिंसा के 4टा प्रकार सब की सब होइत अछि कहिक प्रश्न पूछने छलौं, जाही के उत्तर अछि शारीरिक हिंसा, मानसिक तथा भावनात्मक हिंसा, यौनजन्य हिंसा आ आर्थिक हिंसा। एही तरह घरेलू हिंसा भेला के कतेक समय के बाद उजुरी क सकैत छी कहिक प्रश्न पूछने छलौं, जाही के जवाब अछि 3 महीना। अहिना घरेलू हिंसा भेला पर कत जाकर रिपोर्ट क सकैत छी कहिक 4म प्रश्न के सही जवाब अछि प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग, स्थानीय न्यायिक समिति आ अदालत। घरेलू हिंसा के पीड़क के की केहन सजायक व्यवस्था कैल गेल अछि कहिक अंतिम तथा 5म प्रश्न के सही जवाब अछि 3 सँ ल क 25,000 रुपैयाँ धरि जरिवाना या 6 महीना कैद या दुनू सजाय। हम सब पूछने प्रश्न सबक उत्तर दैत कार्यक्रम में सहभागी भेल सब गोटे के हार्दिक धन्यवाद देव चाहब। सही उत्तर पठावे वाला सब में से नेहा परियार, कंचनरूप
नगरपालिका सप्तरी आ राधा महरा नगराइन नगरपालिका धनुषा सँ विजयी भेल छथि। अहाँ दुनू गोटे के बहुत बहुत बधाई। अहाँ दुनू गोटे के 200 रुपैया के मोबाइल रिचार्ज कार्ड प्राप्त भेल अछि। आप चली एहि हप्ता के 5 प्रश्न दिस। आजुक कार्यक्रम के पहिल प्रश्न अछि, महिला ऊपर होबय वाला हिंसा के 5टा उदाहरण सब की सब अछि? प्रश्न फिर से एक बेर सुनी। महिला ऊपर होबय वाला हिंसा के 5टा उदाहरण सब की सब अछि? दोसर प्रश्न, वैवाहिक बलात्कार में की केहन दंड सजाय के व्यवस्था कयल गेल अछि? प्रश्न फिर से एक बेर, वैवाहिक बलात्कार में की केहन दंड सजाय के व्यवस्था कयल गेल अछि? जादू टोना आ डाइनक आरोप संबंधी अपराध के लऽ कऽ कतेक दिन भीतर उजूरी क सकबाक प्रावधान अछि? प्रश्न एक बेर फिर से सुनी। जादू टोना के या डाइनक आरोप संबंधी अपराध के लऽ कऽ कते दिन भीतर में उजूरी द सकैत छी? एही तरहे आजुक 4म प्रश्न अछि, जबरदस्ती गर्भपतन करौला पर कते समय भीतर में उजूरी क सकैत छी? प्रश्न एक बेर फिर से सुनी। जबरदस्ती गर्भपतन करौला पर कते समय भीतर में उजूरी क सकैत छी? आब अंतिम तथा 5म प्रश्न रहल अछि, विवाह के बाद दहेज मांग करे वाला के की केहन दंड सजाय के व्यवस्था अछि? प्रश्न एक बेर फिर से सुनी। विवाह पश्चात दहेज मांग करे वाला के की केहन दंड सजाय के व्यवस्था कयल गेल अछि? श्रोताबिंद, हम सब एखन पूछने प्रश्न सब के उत्तर यदि अहाँ सबके जानकारी अछि तो हमरा सबके मोबाइल नंबर 98 47 69 62 62 मोबाइल नंबर एक बेर फिर से सुनी, 98 47 69 62 62 में फोन कऽ अपन उत्तर लिखा सकैत छी त SMS मार्फत सेहो उत्तर पठाइब सकैत छी। एही तरहे समता फाउंडेशन के फेसबुक पेज में सेहो प्रश्न सब राखल अछि। ओही फेसबुक पेज मार्फत सेहो अहाँ सब जवाब द सकैत छी। ध्यान रहे 5टा प्रश्न में से 3टा प्रश्न मिलावे वाला व्यक्ति सब में से 2 गोटे के गोला प्रथा मार्फत 200 रुपैया के मोबाइल रिचार्ज कार्ड उपलब्ध कराओल जात। श्रोताबिंद, आजुक कार्यक्रम सेनुरिया भोर के समय यही ठाम समाप्त होइत अछि। कार्यक्रम सेनुरिया भोरक विषय में कोनो सलाह सुझाव या जिज्ञासा हुए तो हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। एही तरह अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो क सकैत छी। एही के संग समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ बिमला गुप्ता संगै हम स्नेहा कर्ण सेहो विदा लैत छी। अहाँ के सप्ताह सुखमय आ स्वस्थ बीते। नमस्कार।